क्याम्पिङको लागि सम्पूर्ण चिजहरू रेडी गरिसक्यो। अब खाने कुराहरूको व्यस्त गर्नको लागि मात्रै हामी रेडी गर्दैछौँ। हेलो एभ्रिवान, अहिले चाहिँ हामी क्याम्पिङको लागि काठमाडौँबाट यहाँ मुलकोट छेउमा यहाँ नेपाल थोक नजिकको यो माछाहरू पालेको ठाउँबाट यहाँनिर आइरहेछौँ। अब यहाँदेखि हामी फेरि यहाँनिर अब टेन्ट टाङ्नको लागि अब अगाडि गइरहेछौँ। यहाँ हाम्रो प्रो राइडरले पुरै लगिरहेछ पुरै। अब तिमी बस्यो भने यो त झन् भित्र ल ल ल ल ल लगो लगो लगो। सुनकोसीको किनारमा अब चाहिँ हामी काठमाडौँ देखाएर क्याम्पेन यहाँ गर्दैछौँ। यहाँनिर हामी चाहिँ अब टेन्ट टाङ्नको लागि गइरहेछौँ। टेन्टको लागि व्यस्त यहाँ यही रिभरको एजमा यहाँनिर अब हाम्रो टेन्ट टाङ्नको लागि सुरु गर्दैछौँ। तपाईँहरूको भाषा चाहिँ एउटै हुन्छ सबैको? माझीहरूको तर बोल्ने अलिक फरक फरक हुन्छ। हाम्रोतिरको अलग्गै हुन्छ नि, अब तर बुझिन्छ होइन। उनीहरूको पनि अब तपाईँको राई भने जस्तै हाम्रो राईको त धेरै नै छ, भाषा पनि धेरै नै छ। तर तपाईँहरूको लगभग मिल्छ। कतिपय मिल्छ, कतिपय मिल्दैन, सबै मिल्दैन। हजुर, हुन्छ हस् ल। यत्रो भारी पनि लोड पनि तान्छ है। म पनि अझ जान लागेको यहाँ। बाहिर के चरा गाडीको टायरको ट्युबमा पुरै तर्ने यस्तो छ। नेपालको धेरै ठाउँमा छ यस्तो अवस्था चाहिँ। एभ्रिडे डेली यसरी बिहान बेलुका जहिले पनि यही ट्युबको टायरमा चाहिँ ओरपार गर्नुपर्ने हुन्छ। खोलाहरू, नदीहरू, नेपालको यो एकदमै डेली हाम्रो यो जीवनी नै यही रहेछ। यो खोलादेखि पारी गर्नको लागि चाहिँ यहाँनिर यसो ट्युबमा यसरी राखिवरी पार गर्नुपर्छ। यहाँ एकदमै रिक्स, लाइफको रिक्स मूल्यहरी यहाँनिर पारी गर्नुपर्ने अवस्था छ। यो एरियाको जुन पनि यो खोलाको नजिक छ। हाम्रो नेपालमा चाहिँ यो अलिकति विडम्बना नै छ। वर्क डिभिजन हैन त, वर्क डिभिजन छ हाम्रो टिममा। यहाँ यताको टिमको चाहिँ यहाँनिर टेन्ट टाङ्ने वर्क डिभिजन भइरहेछ। अर्को टिम चाहिँ खान्ते पिन्तेको व्यस्त गर्ने टेन्टको लागि एउटा टेन्ट लाग्दैछ। अर्को पुरै यहाँनिर बल्छीको लागि वर्क डिभिजनमा हैन आफ्नो आफ्नो पार्टमा पुरै लागि परिरहेछ सबै।
पाँचजना सुत्ने हो चारवटा छ भने धेरै पुग्छ नि मेरोमा 4 जना अट्छ नि मैले सिसीलाई देखाएको यस्तो स्पिडमा गइरहेछ यार टायरको एउटा टेन्ट रेडी भयो हाम्रो अब अर्को फेरि टेन्टको मास्टरहरूले पुरै हान्दैछ सबैजना मिलेर पकाउने तर टमाटर के गर्ने अरे सक्यो पकाउने भन ए नौराज दाइ थियो त खोइ पुग्दैन हाम्रो नौराज दाइ पुरै मासु काट्ने चाहिँ यस्तो खिया लागेर परेछ यसलाई अब अलिअलि चम्काएर मासु काट्नु पर्छ लोकल कुखुरा यस्तो छ धार लाउनु पऱ्यो अलिअलि धार पनि प्लस खिया ल हाम्रो फिसर माझी दाइ पुरै फिसिङ गर्दैछ अब चाहिँ हामी यहाँ एकछिन फिसिङ पनि गर्दैछौँ फिसिङ गरिसकेपछि अब हामी फेरि यहाँनिर टेन्ट सेन्ट टाँगिसक्यो टेन्ट टाँगेर अब फेरि हामी यहाँनिर खानेको लागि व्यस्त अब भाले ल्याउनु गएको छ यहाँ सबै टेन्टहरू सबै रेडी भइसक्यो हाम्रो सम्पूर्ण आजको बास बस्नुको लागि क्याम्पिङको लागि सम्पूर्ण चिजहरू रेडी गरिसक्यो अब खाने कुराहरूको व्यस्त गर्नुको लागि मात्रै हामी रेडी गर्दैछौँ KFC अरे के अरे बागजोडाले के गरिसक्यो त्यही त नि सुटुकै गरेको नि यस्तो भाडा ल्याउँछ अब यहाँ चुला हाम्रो चुलाहरू बनाउने भइरहेछ चुला अब रेडी भइरहेछ मैले के भन्नु तपाईँलाई मैले के भन्छु छैन केले भन्नुभयो नि त त्यो भाडामा दिनु न ट्याक्क राखेर आजको टेन्ट हाम्रो टेन्ट 4टा टेन्टमा हामी यहाँनिर बस्न गइरहेछौँ चुला पुरै बनाउनको लागि त्यो फेरि पल्टेला नि फेरि दुईतिरबाट यता एउटा हालिदिउँ न भएन कत्रो कत्रो पऱ्यो कफालेको परो ओइ तपाईँ काँडा पुऱ्याएर त पानीले चाहिँ होला यो सुकेको हो त गाडा गाडा त्यो अहिले बल्छ एकछिनमा अब दाउरा पुरै काट्छौँ हामी दाउरा काटिसकेर खाना पकाउनुको लागि दाउरा अब त्यो बगाएर लिएको कोसीले बगाएर लिएको दाउराहरू कलेक्सन गर्दै दाउरा आमामा यो त ठुलो पो रहेछ त भाँसिएको रहेछ ल आजको हाम्रो क्याम्पिङको अब सुरुवात भयो आगो बाल्ने अब आगो बालेर यहाँ कुखुरा अब पुरै लोकल टाइपले अब पकाएर खाने भयो कुक के कुक त कति हो कति ए काले त बेचेम पो त नि बेचेम पनि हो प्लस काट्छ त सकिएन तर बेचेम दाइले फेरि आज पुरै आज हाल्नुहुन्छ जस्तो छ फेरि गाह्रो बनाउनुला लोकलको यहाँनिर लाइट चाहिँ बाल्नु नि हौ पुरै जङ्गलमा एकचोटी अब सराउन्डिङ जङ्गलको छ हाम्रो आज यसको बिचमा चाहिँ हाम्रो यो पुरै क्याम्पिङमा पुरै
फायरिङ गरेर कुखुराहरूलाई पुरे आज चाहिँ पुर्लियो अरे यहाँ एउटा गइसक्यो एउटाको अलरेडी यहाँ मिट बनिसक्यो अब लगभग अब यसलाई फोड्ने बेला हुन लाग्यो अब त्यो जङ्गलको बिचमा यार भनेको अनि होइन उयो हो त्यो फ्याँकिदेऊ ए यो र यति चाहिँ उयो गरिदिइराखौँ न त तपाईँले बनाएर राख न अचानक चाहिँ डर छ यो चाहिँ अचानक पनि यो डाइनोसरको फेरि कस्तो खालको अचानक छ अरे यो अचानक चाहिँ हामीले राजेश समालसँग सापट्टि लिएर आएको राजेश समालको अचानक हो यो ऊ त पकौडी गरेको क्या लोकल भाले दुईटा भाले आजको हाम्रो क्याम्पिङमा आजको जला गोप्रो पनि कोरियन थाइल्यान्डहरूले प्रेसर खाँदैन दाउराको चाटो त्यही नै जङ्गलको बिचमा मार त कमले कमलेलाई मोक सरले जितिसक्यो है त्यही त नि काले खोइ त मनैमा आउनु धुन बोकी 3 गो सुप आज चाहिँ लोकल सुप पुरै हेभी पखाल्दै भोलि कफी खानुपर्छ यसमा भोलि त एकछिन उदयपुर पुगेर आउँदा हुन्छ अब चाहिँ भातको लागि म हाम्रो चाहिँ मेन भ्लगर रेडी हुँदैछ मेरो चाहिँ छैन यार केही पनि आज फेरि लाइफ चाहिँ ट्युबमा अड्केको छ यहाँ यसरी डेली वारिपारि गर्ने डेली ज्यान यसरी गुजारिरहेछन् यहाँ हाम्रो देशमा ल बिहानको दृश्य हाम्रो बिहान उठेर हामी कोसीमा माछा मार्दै बस हामी चाहिँ यहाँनिर टेन्टको छेउमा बसिरहेछौँ हल्का दिनु पर्यो नि दाइ होइन आमामा के हो माछा व्यापारमा राम्रै दखल रहेछ त हौ भाइ कुन माछा हो यो यो हजुर असला असला सुनकोसेको अब माछाको हाम्रो अब आज बिहानको हाम्रो खानामा चाहिँ माछासँग अहिले आज माछा त डन्ना मारेछ यार बिहानको लागि अब माछाको लागि अब रेडी हुँदैछ हाम्रो आगो जस्तो भएको छ सन्न त नि त जम्मामा कहाँबाट ठुलो माछा परोस् त हेर्नु त करेन्ट हाल्दा त यत्रो माछा मात्रै रहेछ नि कहाँबाट ठुलो माछा हुने पर्ने त नि कहाँ राख्नु हो यो हजुर फ्याँकिदिउँ न यो होइन फेरि झर्छ नि त माछा एउटा
ऊ छैन कुन माछा हो यो रातो चाहिँ? यो तितेहरू हो क्या मिठो हुन्छ करेन्टले पुरै बाङ्गेको बाङ्गेर है। आजको सेफ काले बिएचएम सक्नु भएको छ। यहाँ पर्नु छ हाम्रो यस्तो बसेर त सुनकोसीको किनारमा अहिले चाहिँ हामी यहाँ केटाहरू स्विमिङ गर्दै रहेछ। स्विमिङ भन्दा पनि केटाहरू साइडमा बसेर यस्तो स्विमिङहरू यस्तो ठुलो खोलामा चाहिँ अलिकति रिस्क हुन्छ, त्यही भएर स्विमिङहरू एभोइड गरेकै राम्रो। यस्तो ठुलो खोलामा चाहिँ जति नै एक्सपर्ट भए पनि अलिकति खोलाको यहाँको लोकेसन यहाँको अवस्थाअनुसार चाहिँ अलिकति फरक हुन्छ, त्यसैले यस्तोतिर अभोइड गरेकै राम्रो स्विमिङहरू चाहिँ। यस्तो राम्रो छ, गर्ने भइरहेछ पुरै बिहानैदेखि। फिस करी अब फिस करी के अरे यो लोकल स्टाइलमा माछा फ्राई गर्नु पर्दैन नि? के फ्राई गर्छौ? मेरो कुकिङ खाने भयो केटाहरूले आज सुनकोसीमा। गाउँले स्टाइलले माछा भन्दा प्याज धेरै भयो त। भरे माछा यसमा एक पिस सुन्ने हो के अरे? यसमा लुकाउने हो नि त। माछा टन्नै छ। मिठो हुन्छ पनि है। मिठो भइहाल्छ नि, मैले छोएपछि मिठो त्यतिकै हुन्छ होइन। हजुर तलै छ केटाहरू गो गाडी पानी लिनु होइन पर्दैन भाइ। आमा यो त ढुट्टिने छ सबै गयो त यहाँ। अब चाहिँ माछा हाम्रो स्पेसल यसै पकाइदिनु सुनकोसीको। खोइ त म यो तपाईँ चलाउनु त म यस्तो दामी निकाल्छु। ए हामी नि यार सानो त ढुकिहाल्छ है। अनि त्यत्रो जाल हान्दा त यत्रो सानो सानो पर्दो रहेछ नि, ठुलोबाट त नि कहाँ है नरहेछ नि त माछा यहाँ। माछा हजुर के नको सिगरेट कसलाई ए यहाँ छ भाइ अङ्ग्लोलाई के छ। अब चाहिँ हाम्रो यहाँ माछा पुरै रेडी हुँदैछ। अब हाम्रो माछासँग आज चाहिँ यो कभरमा हाम्रो चाहिँ टेन्टहरू यस्तो टेन्टहरू टाँगेर यहाँ सुतेको हामी। अहिले चाहिँ हाम्रो यहाँनिर अब खाना खाएर फेरि हामी काठमाडौँतिर लाग्ने हाम्रो यो टेन्टहरू 4टा टेन्टमा हामी चाहिँ यहाँ क्याम्पिङ आएको सुनकोसीको रिभरमा। मौसमले पनि साथ दिएको छ एकदम हामीलाई। केटाहरू चाहिँ माछा पनि गर्दैछ, फिसिङ पनि गइरहेछ। फिसिङ गर्नुको लागि गइरहेछ पर। केटाहरू त
स्विमिङ हान्दै रहेछ त नि उपर हौ स्विमिङ हान्दै रहेछ त केटाहरू ऊ सुरु गरिहालेछ नि चाहिँ माझी बस्तीको एरियामा आएर हामी जस मजा भयो मजा खाना टाइम भएको छ खाना टाइममा चाहिँ यहाँको खोलाको माछासँग बोतल झोलाबाट निकालेर काट्नुपर्छ क्या आधी बित्तामा यो तेल त्यस्तै हो भाइ हाल्नु न ए जति भयो नि ल हाल हाल माछा हालिदिनु न तपाईँले माछा चाहिँ स्केलले कस्तो खालको पाकेछ त हौ कहाँ फाल्छ त्यहीँ थियो कहाँ छ खै त नि यहाँ त्यहाँ अघि थियो त्यो सँगै थियो नि सबै केटा यहाँ थियो अब हाम्रो चाहिँ आजको बिहान खानेकुरा अनि त्यसपछि चाहिँ हामी फेरि ब्याक टु केटिएम ल्याउ न कहाँ हुँदैन दाजु अलिकति उगार्दिनु ल्याउ न भाइ सरै छ नि उताल्नु पार्छ दुईटा बनाउँदा हुन्छ हाम्रो टेन्ट उठाउँदैछौँ टेन्टहरू टेन्सन उठाएर अब चाहिँ हामी फेरि ब्याक टु केटिएम ल उठाउँ यसो पनि ल अब चाहिँ हाम्रो टेन्टहरू पनि प्याकिङ गर्दैछौँ अब प्याकिङ गरेर झोलामा हालेर फेरि हामी ब्याक टु केटिएम खै कन्टेन्ट ब्लगरहरूको खै छैन त ब्लगर